लोग बाइक तो इसो रोर ले वाले यहाँ समय इन्ना उन तो धेरे टाढ़ा इत्रो ठाउँ घूमे रे भाई ना और हमी तो गुलमी बाड़ा आको हेर्नुस् कति रमाइलो रहेछ तपाईहरुको गाउँ बर्खामा त स्वर्ग रहेछ नि हजुर हिउँदमा चिसो पुरै मुस्ताङ गज जस्तो भइरहेछ हामीलाई त हावा यस्तो राम्रो छ कपडा फोरै नहुँदो रहेछन् हाम्रो त भयो छैन तिन दिन भयो हाम्रो त तिन दिन भयो भएको छैन यो पनि यो काठको के काठले दिदी यो यो तपाईँले छानो लाउनु भएको छिन्के ठिक ठिक आलु खनेर भ्याउनु भएर ए हजुर ए अँ ओकेर लाउने सुरे केउटे हल्ला नगर हल्ला नगर औ औ केउटे नगर नगर हल्ला नगर हल्ला नगर चुप चुप कति मिठो गराएको बाने कुकुरले त टोक्दैन भन्ने थाहै छ हामीलाई मलाई त अरू भन्दा पनि के अरे बाघसित लड्छन् भन्दा त कस्तो कुकुरप्रति सम्मानै बढेर आयो कि बाघ लाग्न त लाग्छ है माथि बुकीमा ए हजुर हजुर ए हजुरको यता तल तपाईँहरू घर यहाँ बोबाङ अघि उहाँ अर्को उता जाँदै दिदीले त यता कता बोबाङको कुटुम्ब हजुर कुटुम्ब पनि नजिकै हो र कति लाग्छ समय ओ देख्नुभयो कुकुरले मलाई चिन्यो हो कि अनुहार मिल्दो अनुहार मिल्दो मिल्दो देख्यो कि जस्तो लाग्यो क्या आफूसित हामी अब साउन साउन भदौमा आउँछौँ कि बुकी फुल्ने बेलामा त्यो फुल त खुब फुल्दो रहेछ है जङ्गलमा यो बा फाटोहरूमा के त्यो पनि रमाइलो हुँदो रहेछ फेरि हजुर हो त्यस्तो रमाइलो छ है तपाईँको कुरा सुन्दा हामीलाई पनि जाउँ जस्तो त लागिरहेछ भोलि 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 त हामी जान्छौँ के हो हामी यहाँसम्म बाइकमा आएर बाइक यतै कतै राखेर त्यही त यहीँ बस हामी बेलुका त आउँछौँ होइन बेलुका आउँछौँ हामी खाना खाएर 8 बजीतिर आएर यहाँ नौ अन्त कहीँ नअल्छिकन आयौँ भने हामी 9 बजे यहाँ आउँछौँ बाइकमा आउँदा
9 बजे आएर यहाँ बाइक राखेर हामी हिँड्दै हिँड्दै गयौँ भने 9:30 बजीतिर यहाँबाट गयौँ भने पनि 12 1 बजीसम्म 9 देउराली पछि त्यो बाख्रा यति भेडा जे जे हेऱ्यो त्यो सबै देख्न पायो आफ्नो आँखाले छर्लङ्गै कुहिरो त दिदी जहिले हामीले हेर्दा माथि कुहिरै लागेको छ त बिहानमा ए जान त मन लाग्यो हो अब कसरी हो दिउराली काटेर जति माथि गयो त्यति गाह्रो छ क्या है ए त्यसपछि फेरि त्यसै हो यस्तै सम्मै छ फेरि फाटै फाट अनि हिमाल पनि देखिन्छ अरे त हिमाल पनि हो दिउराली काटे पनि कुन हिमाल हेर्न मन छ त्यहाँ 6-7 टा हिमाल छ ओहो जति देखिन्छ हामी जानै पर्ने भयो के रे देशको नाम सुरे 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 होइन मेरो बोली पनि सुन ए चुरे औ औ औ यसले टेर्यो हेर्न टेर्न यो यसको काम छैन भनेर यसले अघि सोच बरु नानु नानु भुक्यो भने टोक्न त नटोक्ला नि राम्रो मान्छे सबैको प्यारो हुन्छन् भन्छन् नि हाम्रै घरको कुकुर जस्तो पो लाग्यो होला हाम्रो घरमा त कुकुरै त छैन तर पनि यस्तो राम्रो ठाउँ है पुरै अब अहिले अहिले आजभोलि स्याउ त आजकल लाउनु लाउनु भएछ क्या अरे हजुरहरूले कि पहिला नै लाउनुहुन्थ्यो नयाँ त्यही त अहिले अब यो अहिले त सबै फुल्याएछ असिना परेन त जम्मै हुन्छ त्यो पोहोर भएन र कि फेरि हरेक चिजको सिजन चाहिँ एउटा सिजन 1 वर्ष हुने 1 वर्ष नहुँदै हुँदो रहेछ पोहोर आँप पनि भएन नि दिदी नि हजुरहरूले यो हल हले हामीलाई त नामै कण्ठ भइसक्यो कि त्यो हजुरहरूले खानु चाहिँ खानु कसैले खाने रहेछ कसैले नखाँदो रहेछ कि यो त माथितिरको त खान्छन् रे फेरि देउरालतिरको हजुर चाल्ने साग पनि यस्तै फल्छ यत्तिकै घाँस त हजुरहरू कहाँ जाने त्यति घाँस काट्न नजिकै हो पारीको त्यो यो घाँस त जति जति काटे पनि फ्री हुँदो रहेछ है यता त फेरि जहाँ काटे पनि पायो अब त विकास हुन्छ यहाँ त धेरै हजुरको बाबा मेरो भाइको छोरी हो ऊ ए हजुर हजुर म कहीँ लाउँ भैँसी गएर त अब त्यहाँ त्यो अब राल्सार गरेर त हुन्न यो त जान्न मात्र त्यो मैत्याएको खोरभित्र देसानी हो क्या देसानी के अब मान्छेहरू लाग्छ ए हजुर देसानी
यस्तो उसले राल छाडा थियो नि फेरि चर्छ नि चर्छ अब दुईटा पारा चाङ्रीको मेरो सुना पाराले अब त्यसले फैफै लागेको लागि अगाडि भयो हुन त नाचारेछ राङ अब त्यही हो पाठ लगाएर कति कता पुगाउँछन् भनेर म मालखेत पुगाएर त्यहाँ गएर अन्त त्यहाँ फेरि उता भटौँ जान्छन् बल खोला त साउन मिन गइजान् त्यहाँबाट त्यो खोलामा एउटा फोन देखाएको थिएँ अन्त त भएन पारा मर्नु अझ त्यही छ टाढै बजेर राम्रो हुन्छ नि बाबा आँखाले सक्दैन राम्रो खै चिसो टाटो बाटो राम्रो छ हजुर अहिले बेलुकी फर्किने यो खोला चढ्नुपर्छ नानी खोलामा बाई चढ्छ बाई सबै बाई लगेर टार्छन्को लसुनी भन्यो नि त्यही उस्तो पर्यो नि के अरे देउराली कटेपछि आयो हजुर देउराली भन्छन् त्यसलाई तिब्बती त्यही ए त्यति पुरै पर बस्ने आर्मी बेरेक्ने र त्यहाँ बहिनी यहाँ छ यहाँ चार गर्छन् यहाँ चार गर्छन् हजुर घर गुर्जार जानुहुन्छ हजुर अहिले गुर्जा घाट जान्छ म्याम यसो हेरेर आधा घन्टा भयो पुगिन्छ होटल छ नि आठ दसटा छन् यस्तै हजुर हजुर चारवटा कुकुर पालेपछि त्यो कुकुरले चाहिँ बाघ लखट्ने त्यो त साह्रै मजाको कुरो तर तपाईँले थाहा पाउनु भएन कुकुरले मलाई त भुक्दै भुकेनन् चिने ए बुवा नभएर भयो चिन्यो चिन्यो हस् हामी त लाग्यौँ ल बस्नुहोस् रमाइलो गर्नुहोस् रमाइलो छ जिन्दगी आनन्द छ त्यही हो दिदी हो मान्छे जिन्दगीमा जे गर त्यही रमाइलो रहेछ कि हस् हस्
तो पानी आउला जस्तो गर्यो कहाँ बस्नु भएको छ त यहाँ हामी त उता डोर पाटनको त्यो फाटमै पाटन तलै बस्नु भएको छ हजुर पानी आयो नि त बर्बाद हुन्छ घर कहाँ पर्यो हजुरको गुल्मी घुम्न आउनेलाई त रमाइलो लाग्छ गुर्जाघाट हामी त अब गइएन जस्तो छ पानी आउला जस्तो भयो हजुरहरूलाई त पानी परेको छ हामीलाई त सकिन्न रहेछ कि ए उहाँ एउटा आरा लगेर आरा बोकेर उहाँ लामा हो यो यसो केही बताइदिनु न गुम्बाबारे पहिला एउटा एक हाते लामा थियो के र हजुर गुन्डाले यहाँ मारेको यो ठाउँमा हजुर हजुर त्यो मारेदेखि खास चाहिँ बस्दैन कि त्यस्तो लामाहरू यो हाइट कति छ हजुरलाई थाहा छ यो भनौँ न यो अहिले अहिले हामी कति उचाइमा छौँ यो ठ्याक्कै त थाहा भएन सर एक मदन पारे ना तो देखिए।
पानी आन्छ जस्तो छ त पानी परो पानी परो छिटो घर जाऊ कहाँ पुग्नु नि हो पानी परे बेला पातली न हो छिटो जाऊ कान्छ घर छिटो दुगुर पानी परो अरु त के काम भयो र कस्तो राम्रो आलु हो कति ठुलो हुन्छ आलु पुरै झका मका फुल खेल्छ त्यसपछि बल्ल राम्रो हुन्छ के भन्ने मौसमलाई ए पहिला राम्रै थियो ए भाँडा सुकाएर राख्नलाई सही सही यता तलतिर धारो माथि चान हजुर अब फेरि यहाँबाट कन्नबाट फाल्छ बाबु त्यो भएर मन नलिपेको यो अहिले पर्खाल फालिदिँदैछ अरे कि पर्खाल ए पर्खाल भन्छु कि यो बाटोले खण्डै छन् के र अब घर त भत्काइदिन्न खै बाबु कस्तो हुन्छ अब यो साङ्गुरु भयो भने भत्काइदिन नि सक्छ हजुर अब यो बाटो दिनै पर्यो अब झगडा गरेर हुँदैन बाटो त आफ्नै लागि नै हो मेरो पर्छ ओटो बङ्गलादेखि यता उता फेरि हाम्रो डाइको आठ नौ ठाउँ हजुर उता तिन ठाउँ छ अनि यता
हजुरहरूलाई पनि रमाइलो लाग्छ होला यहाँ बसिराखेको भएर। हजुर हामीलाई त रमाइलो लाग्छ। हामीलाई झन् कति रमाइलो लाग्छ होला। अझ यता पारी त झन् कति रमाइलो राम्रो राम्रो ठाउँ रहेछ। भाइ झरपातन भन्ने यस्तै हो, अलि पुस र माघमा अलि जाडो मौसम अलि हुन्छ र अलि झ्याउ लाग्छ, नत्र त राम्रो छ। तपाईँहरूलाई त ए पुस माघमा पनि त जाने ठाउँ छ, जोमसम मनाङ मुस्ताङतिर त जाने कहाँ छ र? भागे रे छैनन् रे यहाँ त, कता गए उहाँहरूसित काम गर्ने सबै भागे रे। अनि सय काट्नु भयो है? जाडो त हजुरलाई भइराख्यो जहिले ए? अनि बोवाङ पनि झर्नुहुन्न? अनि जाडोमा के गर्नुहुन्छ त अनि? अनि चिसोमा घरभित्र बस्ने? ए हजुर कोही पनि हुनुहुन्न हजुरको आफन्त? यही हो घर? छोरा छोरी कहाँ जानुभयो र कि हुँदै हुनुभयो हजुर? ए यस्तै हो जिन्दगी, यस्तै हो। भत्ता त पाउनुहुन्छ आमा? कहाँबाट बुझ्नुहुन्छ? यही नजिकै हो। बुर्दिबाङ कसरी जानुहुन्छ त अनि? ए जे होस् खान पुग्छ आमा त्यसले? म त बा मरे आमा राजी आमाले खैनी खान्छन् लिऊ जा भित्र बाटो खैनी लिए भने एक वा मैले खाने एक वा आमाले दिँदा सियाको त खैनी नभए त म त रुन्छु। गाह्रो छ है? गाह्रो छ बाबु। खाइएन? हजुर खाइएन सर, हाम्रो बुढाले पनि खानुहुन्न। ए हो है? सासु आमा हुनुहुन्छ पोर असुजको कति 14 गते मर्नुभयो, उहाँले पनि खानु भएन र मेरो छोराछोरी 5 छन् उहाँहरूले पनि खाएनन् र फेरि मैले पनि त्यति याद आएन सर। यस्तो चिज खानेन भन्ने सानैबाट ऊ जाँड रक्सीको याद पनि आएन। जाँड रक्सी पनि खानुहुन्न है? जाँड रक्सी पनि खानुहुन्न है? बनाउन चाहिँ बनाउनुहुन्छ ए? बाटो आफै बनाउनु भएको कि बारी? हजुर अनि खेत चाहिँ अर्काको बनाइदिनु नि आफ्नो, अनि उहाँको आफ्नो छैन भने त नसकेपछि त के गर्ने, कामै भएन। के भएर बित्नु भयो?
ए अनि दलाइ लामा बस्नु भएको भनेको नि यही नै हो नि है हुन त अहिले धेरै यो भित्र सबै मूर्तिहरू छ त माटोको मूर्ति यहाँ भित्र है हजुर यो भित्र पुरै सुनको मूर्ति छ ए हो र हजुर त्यस्तो त्यही भएर मान्छे लुटे हजुर उयो गरे मेन अब मामुर भयो
ट्रुभकले त यहाँधरि विज्ञापन गर्दो रहेछ है, ट्रुभकले त यहाँधरि विज्ञापन गर्दो रहेछ। खै हामी त अब दारू नखाने पार्टी पऱ्यो हेर्नु। कति धेरै फलेको यार हलहले। हलहले नै हलहले कसैले खाँदो रहेछ कसैले नखाँदो रहेछ, तर हलहले चाहिँ म्याक्सिमम हुँदो रहेछ। ढोरपाटन पाटन चाहिँ ठुलै हो, जति हिँडे पनि नसकिने टाइपको होइन। तिम्रो कहाँ हो र यहाँ? अनि बर्खामा माथि जान्छ तल झर्छ फेरि हिउँदमा जाडोमा, अनि त्यतिखेर कसरी स्कुल मिल्छ त अनि? कान्छा त हिरो रहेछ नि त यार।
किन लाउनु भयो? एउटा गीत गाइदेऊ न भाइ, गाऊ न गाऊ, के छ र लाजको मनु, गाइदेऊ, भाइरल भइन्छ ल, खतरा आएको त्यो एउटा तिम्रो घरै हो नि त, त्यही है, गाउन न गान्छ गीत, गाऊ गाऊ, खतरा गाइदेऊ, कुन आउँछ कान्छाको नाम के हो? तिम्रो तिम्रो थम्बहादुर पिका होला होइन? थम्बहादुर सुनार कान्छा, तिम्रो नाम थम्बहादुर हो? तिम्रोतिर यस्तै बोल्छन्? म त ठ्याक्कै डिटु बोल्छु है तिम्रोतिर जस्तै हो र टाइपको होइन, बोलेन र हाम्रो कान्छाको नाम थम्बहादुर। तिम्रो नाम के हो भाइ? या कति राम्रो नाम है यार, साइलेस साइलेस साइलेन्सर साइलेन्सर कि साइलेस साइलेस। तिम्रो नाम नि के नाम रे? तुलसी। तर नाममा त हाम्रो साइलेस भाइको नाम त बेस्ट रहेछ, सबभन्दा राम्रो यिनको रहेछ। थम्बहादुर र तुलसी त अब तिमीले नाम फेर अर्कै राख, के राख्छौ? के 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 तिमीलाई मन परेको नाम भन नि त एउटा। थम्बहादुर तिम्रो नाम चेन्ज गर्न भन है, है कान्छ? आशिष हो ल राम्रो नाम। तिम्रो अर्को नाम के हो तुलसी भाइ? अर्को नाम बनाउनु पर्यो क्या, अहिले पनि थम्बहादुर तुलसी ए हाम्रो के अरे तिम्रो नाम साइलेस साइलेस साइलेन्सर कि साइलेस साइलेस त दामी छ नि, बेस्ट नाम। हाम्रो तुलसीको नाम चाहिँ हामीले के राखिदिनु पर्यो? बरु सिल्तु राख्नु पर्यो, सिल्तु उल्टो ढोरबाट नि त बहुत रमाइलो लाग्यो हामीलाई त। कहिले काहीँ यसो कहीँ जानु पर्यो भने नि पुर्याइदे भन्न पाइन्छ होइन? हो त, खाना खानुभयो? आलु हजुरको यति मात्रै हो? पारी उता पारी पनि छ हजुरको, धेरै धेरै ठाउँमा जग्गा छ क्या हजुरहरूको, धेरै ठाउँमै छ। हो र यो भोटे कुकुर बाघसित त लड्दैन होला है? हामी त यसो छेन्तुक पुग्यौँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो कि त्यो बाघसँग पनि लड्छ रे, चारवटा कुकुर भएर त बाघलाई जो टोक्छन् रे। हजुर घरै बस्नुहुन्छ? अनि बोबाङबाट कहिले आउनुभयो? ए चैतमा आएर अब कहिलेसम्म? असोज भयो असोजसम्म हजुर? हजुर बोबाङमा फेरि मकै स्याहार्नु पर्ला नि त अब। हजुर यो तपाईँले दुखिया दुखिया त भन्नुभयो, तर वास्तवमा सुखिया जिन्दगी त तपाईँहरूको रहेछ दिदी। अनि त्योभन्दा के चाहियो? काठमाडौँमा हेर्नु त कस्तो छ, ओहो लामखुट्टे लाग्छ, कोठामा बस्नु पर्यो एउटा भाडा। हामी आएको कति दिन भयो? आज तिन चार दिन भयो होइन? आज चौथो दिन होला।
योसम्म हामीले जे कपडा लाछौँ नि दिदी त्यही लगाएको छौँ, न धुलो भएको छ न केही भएको छ। काठमाडौँमा त एक ठाउँबाट एक ठाउँमा जाँदाखेरि अब धुलो धुलो भइसकिन्छ के, हेर न धुलो उड्ला यस्तो राम्रो। अझ यता पारीतिर छेन्तुकतिर त खुब राम्रो रहेछ है। अलिअलि त्यही तपाईँहरूलाई हिउँदलाई हिउँदलाई गाह्रो रहेछ। एक डेढ महिनामा बल्ल धुँदै हुन्छ है। अनि त्यही त मैले भने नि यता राम्रो रहेछ। हाम्रो अब काठमाडौँतिर त तपाईँको दुई दिनमा मैल पर्छ क्या, त्यहाँको बाटै त्यस्तै छ। यस्तो राम्रो स्वर्ग जस्तो ठाउँमा बेकार बाटो आयो भने त त्यति धेरै राम्रो हुन्छ होला है। अब बस्ने बिस्तारै, बस्ने त नबस्ने, बस्न त अब घर जहाँ छ त्यही राम्रो लाग्दो रहेछ दिदी। र पनि अब ढोरबाट चाहिँ हामी आइरहेछौँ। यो ठाउँ हामीलाई साह्रै राम्रो लाग्यो। हामी त यो यसपालि हामी गाईगोठ पुग्न पाएनौँ बुकी। अब साउनमा आउँछौँ, साउनमा बुकी जान्छौँ। कस्तो होला ए? हजुर भदौमा आउनु पर्यो। ए बुकीबाट आउनुहुन्छ भदौमा? गोठालोहरू आउँछन् हजुर, त्यहाँबाट हजुर। हामी त दुई तिन रात बस्छौँ उस्तै परे। माथि त फेरि मोबाइल सोबाइल यहीँबाट चार्ज गरेर लानु पर्दो रहेछ है। त्यही भन्दा त्यही गर्नु पर्ला दिदी अब अर्कोचोटि आउँदा। पानी चाहिँ यहाँको टुङ्गै नहुने है दिदी। हजुर पानी अहिले पानी आयो भने उयो परो तिमीमा पर्नु। आज हामी बस्नु पर्छ क्या? अब हेङ्गी त परेन हजुर, तिमी लेक लेकमा हिउँ पर्छ। त्यहाँ पुग्नै त्यत्रो टाइम लाग्दो रहेछ त नि के हो? हजुरको नाम के हो दिदी? मेरो नाम हजुर मेरो नाम भागीमला हो। भागीमला हजुर, कति हुनुभयो उमेरमा? भइयो ए ठिक छ ठिक छ, हामी पनि पछि पछि आइरहेछौँ उमेरको कि। पानी परो पानी परो ढोरबाटनमा, ढोरबाटनको पानीको टुङ्गै नहुँदो रहेछ। अहिले पानी पर्न लाग्यो, अलिअलि थोपा परिरहेछन्। अब एकछिनपछि फेरि घाम लाग्छ कि भन्ने जस्तो छ। माथि पुरै अब बादल यस्तो छिटो बादल आइसक्यो है। हामी उसमा आउँदा त हजुरहरू त हुनुहुन्थेन, सबै घर बन्द थिए। हाम्रो पुसमाघमा आएको थियौँ, पुसमाघमा त हामी त सबै तल यही घोतले भाइ बहिनीहरू बस्ने हामी सबै तलतिर हुन्छौँ। तपाईँहरू यो घर चाहिँ चोरी यताउता गर्दैनन्? चौकी चौकीको जिम्मा हुनाले त्यही तपाईँले जम्मा गर्नुभएको, कोही मान्छेलाई जिम्मा दिनुभएको? ए बिच बिचमा आउनुहुन्छ तल गएर पनि हजुर। ए तपाईँहरू फागुन चैततिर आइसक्नु हुँदो रहेछ होइन त? कान्छा तिम्रो नाम तुलसी होइन त? नाम अर्कै राख्नु पर्यो, यो कान्छाको नाम अर्कै बनाइदिनु पर्यो। अब कान्छाको नाम चाहिँ सियोन, सियोन बुझ्यो? नत्र अभि होइन त्यो अब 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 त त्यो त्यस्तो नाम राख्यो भने त मान्छेले फेरि ए यस्तो हाम्रो मान्छेले नाम पछि फेरि फेर्छन् के।
फेसबुकमा नाम फेर्छन्। अब अहिले त कान्छो कम छन् नि त, त्यही भएर अब त्यो नाम अर्कै राखिदिनु पऱ्यो। तुलसी तुलसीको सट्टामा सियोन अभि कान्छा नाम फेर्ने है स्कुलमा, अब अर्कै नाम राख्ने के राख्छौ? सियोन जाम अब हिँडौँ होइन, पानी परो ढोर बाटनमा अलिअलि। ओके दादा सबै प्याक गरिदियो, कान्छा ल ल ल तिमीलाई 20 रुपियाँमा 20 रुपियाँ आउँछ नि त होइन, ल हामीले किनिदिने भयो। अनि तिम्रो नाम सियोन हो त अब, ल तिमीले भात खानु र होइन त भात खाने बेला हो त दिदी, भात खाने बेला हो, म पारी आलु फुटाउन गएको थिएँ। ए हजुर, अन्त त्यहाँबाट उनीहरू आइसन, मैले फेरि यहाँ साउजीलाई फोन गर्नुभएछ, म यहाँ थिएन, भर्खर बाटो चराएर आएको। कान्छा तिम्रो अब नाम सियोन है, ल ल टाटा बाई बाई। बाटोको यही बाटो।
हजुर ए त्यो त सुरुमा लाग्छ पछि बानी पऱ्यो जस्तो लाग्दैन नि ए अँ विदेश जाने पनि चलन छ है साँच्चै कता जाने बाटो खन्यो
यो बाटो पनि ढोरपाटन जान्छ र नयाँ बाटो यो सानो उताको हजुर ढोरपाटन के लिएर आउनु भयो ढोरा बस्नुहुन्छ ढोरा के गर्नुहुन्छ र आलु त भयङ्कर हुन्छ है त्यहाँ है हामीले पनि त्यतै जग्गा किन्नु पर्यो अब आलु त हुन्छ आलुकै अचार आलुकै तरकारी आलुकै भात सबै चिज खानु कता कति छ अहिले ढोरपाटनतिर जग्गालाई खास रोपनीलाई कति छ भन्नु न अब यो भाइको त जग्गा छ के अरे अहिले है हामी त त्यही हेर्न जान लागेको अब बस्नुलाई त साह्रै ठिक छ जस्तो लाग्यो मिल्यो भने जानु तपाईँहरू त यहाँबाट हिँड्दै जाने होला नि त्यो बाटो यो बाटो हिँड्दै जाँदा कति छोटै पर्छ र होइन गर्दैन हामी पहिला नि गएर आएको थियौँ राम्रै यताको बाटो ठिकै छ अस्ति नै पनि चिसोमा त भयङ्कर तपाईँहरू सब तल झर्नु भएछ बोबाङतिर हामी माथि निस्केछौँ कि त्यतिखेर हाम्रो त गुल्मी सुन्नु भएको छ कहाँ कुन ठाउँ ए नजिकै पर्यो लभ पारेर गरे क्या पहिला महँगो थियो है अहिले त यसपालि हिउँ परेन है हिउँ परेको भए रमाइलो हुन्थ्यो नि उहाँहरूको ढोरपाटनमा दुइटा घर तल पनि घर छ होला उहाँ तल पनि घर छ उहाँहरूको त सबैको त्यस्तै हुँदो रहेछ के हामी त बुकी जाने भने हो क्या दिदी बुकी जाने हो हामी त हजुर अरूले थुप्रै लगाएको छन् रे ए बाइक यहीँबाट जान्छन् कुन चाहिँ हजुर
कसले गरे यो अहिले त कति रमाइलो होइन हजुर।